कुनै पनि मान्यता प्राप्त एप्स नेपाल टेलिकम एनटीसी जस्ता प्रदायक कम्पनीहरूबाट गरिएको भोटको त मनिटरिङ होला, तर कन्टेस्टेन्टहरू मध्ये जसले धेरै टिकट बेच्न सक्छ र टिकट बेचेको पैसा भोट स्वरूप आयोजकलाई दिन्छ, हो त्यसको मनिटरिङ कसले गर्ने? कहाँबाट हुन्छ त्यसको मनिटरिङ? तपाईँले त्यो नियम बनाइदिनु भएको छ जसमध्ये कुनै एकजना धनी मान्छेले म 20 लाखको टिकट किन्छु भने 20 लाखको टिकट हो किन भन्दा त्यो त सिधै विनर भइहाल्यो नि। जसले टिकट बेच्न सक्दैन त्यो त त्यसको प्रतिभाको त कदरै भएन नि सर। तपाईँको कुरै राइट हो। नेपाल गोल्डन आइडलको यो कस्तो भोटिङ प्रक्रिया हो कि आफ्ना टप फाइभमा पुगेका कन्टेस्टेन्टहरूमध्ये जसले धेरै टिकट बेचेर आयोजकलाई पैसा दिन सक्यो उही नै कार्यक्रमको विजेता हुने, त्यो व्यक्ति नै विनर हुने। यो प्रतिभाको कदर हो कि टिकटको नाममा पैसाको सदर? आयोजकलाई भोटिङ गर्नको निम्ति पैसा दिने त होइन नि, आयोजकलाई दिएको त होइन। तपाईँले पैसा माग्नुहुन्छ फोन गरेर, ब्याङ्क खाता पठाइदिनु भएको छ पैसा हालिदिनुहोस् भनेर, त्यो आयोजकले गर्छ भोटिङ गर्ने काम? आयोजकले भोटिङ गर्ने काम गर्छ सर, प्रतिभा देखाउने काम आयोजकले गर्छ। यो टिकट एउटा टिकट 500 किनिदिनु भयो भने 1 रुपियाँ बराबर 1 भोट हुन्छ, 500 भोट हुन्छ भन्नुहुन्छ। उहाँहरूले 1,30,000 बेच्नु भएछ जाबाको साथीहरूले, अरूले 2 लाखको बेच्नु होला होइन। हो टिकट बेचेर यति भोट आयो भनेर चाहिँ टेलिभिजन स्क्रिनमा देखाउनुहुन्छ कि हुँदैन? यस अफ कोर्स, म खुल्ला ताके यति टिकटै बेच्छु भने त्यसको आधार के केले हेर्छ? म खुल्ला त छाप्न मिल्छ, म खुल्ला मान्छे हो फेरि, यसरी बुझ्नुहोस् है। जसलाई जिताउन मन लाग्यो उसलाई यति टिकट बेच्छु भन्दा भइगयो नि, रङ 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 एप्समा त देखिन्छ, एप्स त लुकाउन मिल्दैन टिकट त लुकाउन मिल्छ। आफ्नो प्रतिभा देखाउँदै टप फाइभमा पुगेका कन्टेस्टेन्टहरूलाई तिमीहरू राम्रो प्रतिभा देखाऊ, राम्रो प्रस्तुति प्रस्तुत गर भन्ने हो कि कार्यक्रम आयोजकले तिमीहरू मध्ये जसले धेरै टिकट बेचेर आयोजकलाई पैसा दिन सक्छ हो त्यो व्यक्ति नै विनर बन्छ भन्ने, त्यो टिकट नै भोट हो भन्ने? तपाईँले अहिले कदर भएन सर, सरी सर, प्रतिभा कदर हुँदैन यसरी सर। तपाईँले भनेको एकदम राइट हो, मैले भने यो टिकट जति बेच्छ त्यति भोट हुन्छ भने राइट कुरा हो। तपाईँको छ त केही पनि बुझिनँ मैले होइन, यता पनि गराउँछ उता पनि गराउँछ, यसो यो ह्याङ भयो कि मलाई चाहिँ के भन्नु, कि त तपाईँहरूले उहाँलाई मुद्दा हाल्नु पऱ्यो कि त उहाँ सरले तपाईँलाई मालानीको मुद्दा हाल्नु चाहिँ सक्यो। ह्याङ भयो यार, कुनै बुझिँदैन यार कुरा गरे। एक्सन नेपाल अनलाइन टिभी यो मेरो च्यानल, एक्सन नेपाल अनलाइन टिभी दुनियाँले चिन्छ, अरू जस्तो चटक होइन राम्रा खबर दिन्छ, जाउँला हामी मायाले लङ ड्राइभ, एक्सन नेपाल गर्नुहोस् है सब्सक्राइब हुक्का चिलिमले, यो च्यानललाई गर्नु होला लाइक कमेन्ट सेयर, बेल आइकन नि थिच्नु होला हाम्रा दर्शक डियर। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी, तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो, के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। विश्वभरबाट एक्सन नेपाल अनलाइन टिभी सँगसँगै गणतन्त्र मिडिया हेरेर बसिरहनु भएका सम्पूर्ण सचेत दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। कुनै समय थियो जति बेला रेडियो नेपालमा स्वर परीक्षा गरेर मात्र गायक तथा गायिका बन्न पाइथ्यो। समय र प्रविधिको विकास सँगसँगै धेरै त्यस्ता रियालिटी सोहरू आए, जुन रियालिटी सोहरूले सहरमा मात्र होइन गाउँघर दूर दराजमा रहेका त्यस्ता प्रतिभाहरू जसले कहिले पनि मिडियाको प्लेटफर्म पाउँदैनथ्यो, हो त्यस्ता प्रतिभाहरूलाई बाहिर ल्याउने सम्मान गर्ने काम मात्र गरेन, उजागर गर्ने काम मात्र गरेन, त्यस्ता प्रतिभाहरूलाई थप हौसला उत्प्रेरणा समेत प्रदान गर्ने गर्यो। तर यस्ता रियालिटी सोहरू विभिन्न समय अनुसार विवादमा समेत आउने गरेका छन्। त्यस्तै मध्येको एक हो पोखराबाट सञ्चालन हुँदै आएको नेपाल गोल्डन आइडल, जसले आफ्नो यात्रा सिजन 7 तय गरिरहँदा यस पटकको फाइनल भने विवादमा तानिएको छ कि भोटिङ प्रक्रियामा पैसाको चलखेल भयो, कन्टेस्टेन्टलाई समेत टिकटको भार बोकायो, जसले धेरै टिकट बेच्न सक्छ हो ऊ नै नेपाल गोल्डन आइडल हुन्छ भन्नेसम्मको आरोप यस आइडललाई लागेको छ।
केही दिन अगाडि मात्र गएको माघ 12 गते झापाका सञ्चारकर्मी मित्रहरू सहित उक्त कार्यक्रमबाट आफू पीडित भएको भन्दै एकजना कन्टेस्टेन्ट स्वस्तिका काफले हाम्रो कार्यालय धरानमै आउनुभयो र उहाँहरूले भन्नुभयो कि जसरी नेपाल आइडल द भोइस जस्ता रियालिटी सोहरूले आफ्नो टप 5 टप 10मा पुगेका कन्टेस्टेन्टहरूको प्रचार प्रसारको लागि उनीहरूको घर आँगनमा नै गएर कार्यक्रमको आयोजना गर्छ, हो त्यसरी नै नेपाल गोल्डेन आइडलले पनि स्वस्तिका काफ्लेका लागि झापा जिल्लामै आएर कार्यक्रमको आयोजना गर्यो। तर उहाँहरूले भने अनुसार यहाँ कार्यक्रम मात्र भएन, नेपाल गोल्डेन आइडलका प्रमुख शरण गुरुङले यो भन्नुभयो कि प्रत्येक कन्टेस्टेन्टले 6 लाखको टिकट बेच्नु पर्छ, टिकट पनि यसरी बेच्नु पर्छ कि उक्त कार्यक्रममा आउने कार्यक्रम हेर्न आउनेहरूलाई प्रवेश शुल्क होइन। झापाका साथीहरूले दिएको जानकारी अनुसार यहाँ कार्यक्रम मात्र भएन, नेपाल गोल्डेन आइडलका सञ्चालक शरण गुरुङले यो भन्नुभयो कि प्रत्येक कन्टेस्टेन्टले कम्तीमा 6 लाखको टिकट बेच्नै पर्छ, त्यो टिकट भनेको भोट हो, तिम्रो ठाउँमा कार्यक्रम हेर्न आउने दर्शकलाई यो टिकट प्रवेश शुल्क भनेर बेच्ने होइन, यो टिकट एउटाको मूल्य 500 रुपियाँ हो, यसर्थ तिमीले यही 500 बराबरको 6 लाख उठ्ने गरी टिकट बेच्नुपर्छ र टिकट बेच्दा यो भन्नुपर्छ कि कम्तीमा 500 रुपियाँको टिकट कसैले किन्यो भने त्यो 500 भोटै हुन्छ, यसरी 6 लाखको टिकट बेच्यो भने 6 लाख भोट हुन्छ, भोटिङ प्रक्रिया नै यही हो भनेर बेच्न लगाए। यो कस्तो खालको प्रक्रिया हो? स्थानीय ठाउँमा कार्यक्रम गर्दा हरेक कन्टेस्टेन्टका समर्थकहरूले प्रवेश शुल्क भनेर उक्त टिकट लिएको भए कुनै आपत्ति हुँदैन थियो, तर यहाँ प्रवेश शुल्क भनेर कार्यक्रम हेर्न भनेर उक्त टिकट बेचिएन। तपाईँले यो टिकट 500 किन्नुभयो भने तपाईँले 500 भोट गरेको हुनेछ, यसर्थ जसले धेरै टिकट बेच्यो ऊ व्यक्ति नै कार्यक्रमको विनर बन्ने छ, अर्थात् विजेता बन्ने छ भन्ने सिस्टम त्यहाँ प्रस्तुत गरियो। यदि यही भोटिङ प्रक्रियालाई मान्ने हो भने कुनै व्यक्ति काठमाडौँबाट नेपाल गोल्डेन आइडलमा एकैछिनको लागि मानव प्रवेश गरो र कुनै व्यक्ति दूर दराज ताप्लेजुङबाट प्रतिनिधित्व गरेर यो कार्यक्रमको टप 5 पुग्यो भने काठमाडौँमा जसले कार्यक्रमको आयोजना गर्छ हो सो ठाउँमा त उसले धेरै टिकट बेच्न सक्छ, तर ताप्लेजुङ जस्तो दूर दराजमा धेरै टिकट बेच्न सकिँदैन, किनकि पहाडमा घर पनि धेरै टाढा टाढा हुन्छ र पातलो बस्ती हुने गर्दछ, र जसले धेरै टिकट बेच्यो उही नै विजेता बन्ने हो भने कुनै कन्टेस्टेन्टका आफन्तहरू धनी हुन सक्छन्, कसैले 50 लाखको टिकट किनिदिएला, सिधै 50 लाख रुपियाँ दिएला, र कसैले 1 लाखको पनि टिकट बेच्न नसक्ला जोसँग राम्रो प्रतिभा छ भने यो सिधा पैसाको खेल भन्ने यसलाई मिल्छ कि मिल्दैन। झापाका साथीहरूले सुनाएको यी सबै कुरा सुनिसके पश्चात उहाँहरूको टिमसँगै म शङ्खसभा जाने निर्णय गरे, तर शङ्खसभाबाट कार्यक्रम सम्पन्न गरेर नेपाल गोल्डेन आइडल खोटाङमा पुगेको जानकारी आइसके पश्चात मात्र एउटा प्रश्न सोध्नको लागि म खोटाङतर्फ लागे, मात्र एउटा प्रश्न मैले शरण गुरुङलाई भेटेर यो गरेको छु कि जुन कन्टेस्टेन्टले सबैभन्दा धेरै टिकट बेच्न सक्छ ऊ नै यदि आइडल हुने हो, ऊ नै यदि विजेता बन्ने हो भने यो आइडलको वैधता के? केसलाई पैसाको खेल भन्न मिल्दैन? तर मेरो प्रश्नको जवाफ दिने क्रममा पटक पटक उनले कुरालाई तर्काउने प्रयत्न गरेका छन्, राइट भन्दै कुरालाई साइड लाउने प्रयत्न गरेका छन्, प्रश्नको जवाबै दिएको छैनन्, घुमे फिरी रुम्जाटार, एउटै विषयमा साक्षात्कार भने जस्तो उनले कुरालाई एकै ठाउँमा उल्झनमा राख्ने प्रयत्न गरेका छन्। मेरो पत्रकारिताको उद्देश्य कुनै पनि एक व्यक्तिलाई जिताउनु पर्छ भन्ने होइन, हामी निष्पक्ष छौँ र झापाका साथीहरूलाई पनि मैले केही प्रश्न गरेको छु। खोटाङमा पुगेपछि यो थाहा भयो कि नेपाल गोल्डेन आइडलका प्रमुख शरण गुरुङले झापाका आयोजकहरूसँग पैसा मागेको तर फोनमा रेकर्ड गर्छ भनेर फोनमा कुरा गर्न नमानेको, बाहिर मात्र टिकट बेचेको पैसा दिनुपर्छ भनेर बार्गेनिङ गरेकोसम्म साथीहरूले सुनाउनु भयो भने मैले पटक पटक प्रश्न गर्दा पनि शरण गुरुङले उचित किसिमको जवाब स्पष्ट तवरले दिन सक्नु भएन, र शरण गुरुङले यो भन्न भ्याउनु भयो कि झापाको कार्यक्रम आयोजकले स्वस्तिकालाई जिताउनको लागि हामी 6 लाख दिन्छौँ तपाईँ लिनुहोस् भनेकोसम्म आरोप लाउन भ्याउनु भयो। मैले यो प्रश्न झापाका साथीहरूलाई गर्दा उहाँहरूले भन्नुभयो कि अगाडि हामीलाई 6 लाख रुपियाँ भोटिङ गर्नका लागि पैसा मागिसके पश्चात हामीले फोनमा रेकर्ड गर्नका लागि उहाँलाई
यो कुरा भनेका हुँ तर उहाँ चलाख व्यक्ति हो, उहाँले फोनमा कुरा गर्न मान्नु भएन भनेर भन्नुभएको छ। यसरी उहाँले सिधा फोनमा कुरा गर्न नमाने पनि पैसा ब्याङ्कमा पठाइदिनु भनेर सिधा उहाँले फोनमा आफ्नो ब्याङ्क अकाउन्ट एसएमएस गरिदिएको झापाका साथीहरूले भन्नुभएको छ। झापाका साथी र यस कार्यक्रमका आयोजक शरण गुरुङ बीचको लफडा के हो त्यो म जान्दिनँ, त्यो मैले बुझ्ने विषय भएन, पछि आवश्यक परे दुवै पक्षलाई राखेर फेरि कुरा गरौँला। तर कुरा एउटै मात्र हो कि भोटिङ प्रक्रियामा पैसाको चलखेल हुन पाउँदैन। कुनै पनि मान्यता प्राप्त मोबाइल एप्स त्यस्तै गरी नेपाल टेलिकम एनसेल लगायतका अन्य भोटिङका माध्यमहरू अप्नाउनुलाई मनिटरिङ भएको छ भनेर मान्न सकिन्छ। तर जो कन्टेस्टेन्टले धेरै टिकट बेच्छ उनै कार्यक्रमको विजेता हुन्छ त्यो भोट हो भन्नु चाहिँ गलत हो। कार्यक्रम हेर्न आउने दर्शकलाई प्रवेश शुल्क टिकट भनेर केही रकम लिन सकिएला, उचित मूल्य लिन सकिएला, तर यो टिकट नै भोट हो भनेर भन्नु चाहिँ गलत हो भन्ने हाम्रो बुझाइरहेको छ। हामीले प्रश्न गर्दा सुरुवातमा नम्र तवरले प्रस्तुत भएका शरण गुरुङ अन्त्यमा भने निकै तातिएका छन्। आजको कार्यक्रम अत्यन्तै दिक्क लाग्दो, पट्यार लाग्दो अनि झुर लाग्दो छ। प्रश्न एउटै छ, जवाब घुमे फेरि एउटै किसिमको छ, स्पष्ट छैन। आउनुहोस् हेरौँ खोटाङमा पुगेर यस कार्यक्रमका आयोजकसँग गरिएको यो कुराकानी। तपाईँले प्रत्येक स्थानीय ठाउँमा कन्टेस्टेन्टहरूलाई जिताउनको निम्ति कार्यक्रम गर्नुहोस् भनिरहँदा त्यो स्थानीय ठाउँमा जस्तै कार्यक्रम आयोजना गर्छ त्यो आयोजकसँग पैसा माग्नुहुन्छ अरे, 6 लाख माग्नु हुँदो रहेछ। त्यो पनि तपाईँले के भनेर माग्नु हुँदो रहेछ भने तपाईँले जति धेरै टिकट बेच्न सक्नुहुन्छ त्यो पनि भोट हो है। तपाईँले 6 लाखको टिकट बेच्नुभयो भने 6 लाखै भोट भयो, 1 रुपियाँ बराबर 1 भोट भन्नुहुँदो रहेछ। यो संसारमा कहाँको नियम हो सर, यसलाई डकैती भन्न मिल्दैन। कुन रूपले लिनुभएको छ जस्तो लाग्छ तपाईँले टिकट बेच्न लाउनुहुन्छ? होइन सुन्नु न, कुन रूपले लिनु भएको छ तपाईँले टिकट बेच्न लाउनु भएको छ भन्ने कुरा पहिलो कुरा, र दोस्रो कुरा इन्ट्रान्समा त ठुलो ठुलो महोत्सवहरूमा भोट हुन्छ त हुँदैन कि? हामीले महोत्सव हेरेको छैनौँ, बुझेका छैनौँ। र जुन अहिले जुन त्यो तपाईँले भन्नुभयो 6 लाखको टिकट बेचिएको छ, 6 लाखको टिकट बेच्नुपर्छ भन्ने समथिङ के आरोप लगाउनु भयो? ओके, मेरो आरोप होइन सर, होइन हजुरको आरोप हो यो, मेरो होइन, मेरो आरोप होइन, होइन हजुरको आरोप हो यो। अहिले तपाईँले प्रत्यक्ष भनिराख्नु भएको, हामीलाई केही कन्टेस्टेन्टले भनौँ यहाँका हजुरले आउनु भएको छ, हजुरले प्रतिनिधित्व गरेर उहाँको आरोपलाई तपाईँले म माथि ब्लेम लगाउँदै हुनुहुन्छ, राइट? जुन ठाउँमा कार्यक्रम गरिने छ त्यो ठाउँमा हामी जान्छौँ, खर्च हामी आफ्नै गर्छौँ, सम्पूर्ण खर्च आयोजकले, त्यो प्रतियोगीको लागि सम्पूर्ण खर्च आयोजकले बेहोर्छ भने त्यहाँ कन्टेस्टेन्टको लागि हेर्नको लागि आउनु पर्छ, कोही बात छैन यसमा कोही बात छैन। तर 1 भोट बराबर 1 रुपियाँ यो टिकट, तपाईँले जति धेरै टिकट बेच्न सक्नुहुन्छ त्यो टिकट बेचे बापत त्यति भोट हुन्छ भन्नुको अर्थ के? त्यो तपाईँले अझै बुझ्नु भएको छैन। इन्ट्रान्स मैले भने नि तपाईँलाई एकदम मिठो तरिकाले तपाईँलाई हामीले महोत्सवको इक्जाम्पल दिइसकेँ होइन, प्रत्यक्ष मान्छे आज यहाँ हलेसीमा छौँ हामी, यहाँ कसैकोमा नेटवर्क छैन, राइट? यहाँ हेर्न आउनुभएको मान्छेले इन्ट्रान्स काट्नु भएको छ। यदि इन्ट्रान्स भएको छैन भने त्यो इन्ट्रान्स यो यहाँको बच्चा त पछाडि पऱ्यो त, परेन, नेटवर्क छैन, मोबाइल एप्सबाट हाल्न पाउँदैन, अब मोबाइलको अब एसएमएसबाट हाल्न पाउँदैन, कहाँबाट हाल्ने, के छ माध्यम? आई नो द्याट सर, म त्यो बुझ्छु, होइन त्यही त, होइन राइट, बट आई ह्याभ वान क्वेसन, मैले भनिसकेँ त्यो कुरा त्यो हो। कसैलाई पनि हामीले 6 लाख 5 लाख हामी पहिले के भनेको छ, तपाईँहरूले जुन ठाउँमा गर्नुहुन्छ, जुन ठाउँमा तपाईँहरूले कार्यक्रम राख्नुहुन्छ भने तपाईँहरूले मान्छेको भिड त यसरी गर्नुहोस् है। हामीले कसैलाई टार्गेट दिएको छैन कि यसरी यति यति लाख बेच, यस्तो गर, उस्तो गर, कसैलाई त्यो टार्गेट छैन। कन्टेस्टेन्टहरू चाहिँ हुनुहुन्छ, त्यो तपाईँको प्रत्यक्ष छ। जुन व्यक्तिले तपाईँमा बिलिम लगाउँदिनुहुन्छ त्यो तपाईँलाई जुन व्यक्तिबाट तपाईँलाई खबर आयो त्यसको पनि हामी प्रतिक्रिया लिन सक्छौँ, त्यसको चिरफार गर्ने तपाईँलाई अवसर हो। अर्को अर्को सुन्नुहोस्, तपाईँको जुन ई सेवा भन्ने एप छ, ई सेवा भन्ने एप्सको के छ तपाईँको? जिएसएम, जिएसएम त्यसको त एउटा मोनिटरिङ गर्ने कुनै माध्यम होला, तर तपाईँको तपाईँले 1 रुपियाँ बराबर 1 भोट हो, तपाईँले जति धेरै टिकट बेच्नुहुन्छ त्यसको त्यति नै भोट हुन्छ भनेको हो कि? यो गलत कुरा फेरि, यो तपाईँले त्यसो भनेको हामीसँग रेकर्ड छ नि, यो कुरालाई गलत म ठम्याउँछु, किनभने हामीसँग रेकर्ड छ सर, तपाईँसँग रेकर्ड छ। 1 रुपियाँ जहाँ 5 रुपियाँको भोट हुन्छ भने जहाँ 1 रुपियाँको भोटलाई मान्यता दिने कि नदिने? दिने, राइट? द्याट्स अल, जति जति रुपियाँको टिकट बेच्छ त्यति भोट हुन्छ कि हुँदैन?
ए प्रभु, मैले भने नि त, मैले तपाईँलाई फेरि पनि मेरो गफ मिलिरहेको छैन कि सर। महोत्सव मैले भनिसकेँ तपाईँलाई, महोत्सवमा हेर्न आउँछु, तपाईँ हेर्न आउनुहुन्छ, हेर्न आउनुहुन्छ कि नै? महोत्सव हेर्नु भएको छ, धेरै अवलोकन गर्नुभएको छ, महोत्सवबाट टिकटबाट एन्ट्रान्सबाट भोटिङ हुन्छ, सेम त्यो प्रणाली छ। अरू अहिले यो कन्सर्टको लागि महोत्सवमा कहाँ टिकटबाट भोटिङ हुन्छ सर? कुन आइडलमा दिनुहुन्छ, कुन कार्यक्रममा दिनुहुन्छ, मलाई एक दुईवटा उदाहरण दिनुहोस् त। कहिले कहाँ हेर्नु हुँदैन ल भन्नुहोस्। तपाईँको महोत्सवको कार्यक्रम र यो फ्रेन्चाइजी आइडल जुन छ नि, तपाईँको रियालिटी सो फरक हो। तपाईँको नेपाल गोल्डन आइडल भनेको एउटा रियालिटी सो, यहाँनिर एप्सहरू हुन्छन्, यहाँ भोट गर्ने विभिन्न माध्यमहरू हुन्छन्, त्यसभित्र भोट गर्लान्, तर टिकट तपाईँले 6 लाखको बेच्नु भयो भने 6 लाख भोट भयो, 7 लाखको बेच्नु भयो भने 7 लाख भोट भयो भन्यो भने त तपाईँले त्यो नियम बनाइदिनु भएको छ, जसमध्ये कुनै एकजना धनी मान्छेले म 20 लाखको टिकट किन्छु भने 20 लाखको टिकट किन भन् त, त्यो त सिधै विनर भइहाल्यो नि। जसले टिकट बेच्न सक्दैन त्यो त त्यसको प्रतिभाको त कदरै भएन नि सर। तपाईँको कुरा नि राइट हो, तपाईँको कुरा गलत मान्न मिल्छ। उसो भए त हजुरको कुरा एकदम राइट छ साथीहरू। तपाईँले अहिले भएन सर, सरी सर, प्रतिभाको कदर हुँदैन यसरी सर। तपाईँले भनेको एकदम राइट हो, मैले भने नि यो टिकट जति बेच्छ त्यति भोट हुन्छ भने राइट कुरा हो। यो भोटिङ सिस्टम गलत कुरा हो भन्ने कुरा तपाईँले गर्नुभयो भन्ने मेरो मनसाय राइट सर। खोटाङ जिल्लाको किस्मत राईले 20 लाखको टिकट बेच्न सक्नु भएन, तर यहाँकै अर्को कुनै कन्टेस्टेन्टले आफ्नो गाउँमा 25 लाखको टिकट बेच्यो, अनि हाम्रो यहाँनिर खोटाङको साथीले चाहिँ 50 हजारको मात्रै टिकट बेच्नु भयो भने त 25 लाखको टिकट जसले बेच्यो उसको त 25 लाख भोट भयो, उसले जितिहाल्यो नि सर। यति नै होइन, उहाँको राइट कुरा हो, जसले धेरै टिकट बेच्यो त्यही विनर हुने। उहाँको तपाईँले जे जे आफ्नो शैली हुन्छ हजुर, मलाई मेरो शैलीमा छोडिदिनुहोस् न। तपाईँले जुन क्वेसन गर्नुभएको छ राइट छ, म खुसी छु। कुनै पत्रकार मिडियाहरू कर्मीहरूले यो आज जान्नको लागि अवसर हो। गोल्डेन आइडलमा के भइरहेको छ, गोल्डेन आइडल कसरी सञ्चालन भइरहेको छ भन्नुहोस्। तपाईँको दुःखका पार्टहरू आफ्नो नभन, तर तपाईँले तर एकैछिन मलाई क्लियर गर्न दिनुहोस् सर, एकैछिन म बोल्छु ल, म एक मिनट बोल्छु है। तपाईँले तपाईँसँग पैसा छैन होला ठिक छ, तर प्रत्येक ठाउँमा स्थानीय ठाउँमा कार्यक्रम गर्दा तपाईँको जति पनि टप 5 पुग्नु भएको छ कन्टेस्टेन्टहरू, त्यो ठाउँमा कार्यक्रम गर्नको निम्ति तपाईँले सबै खर्च निकाल्नुपर्छ, यो टिकट चाहिँ त्यहाँ सहयोग उठाएर कार्यक्रम गर्नुहोस् भनिदिएको भए केही थिएन, तर यो टिकट बेचे बापत चाहिँ 1 भोट हुन्छ भन्नुभयो, त्यसको मोनिटरिङ के सर? मोनिटरिङ कसले गर्छ, राष्ट्र ब्याङ्कले? अब एउटा तपाईँलाई म कुरा भन्छु है त, तपाईँले राइट कुरा गर्नु, हामीले हरेक कन्टेस्टेन्ट फाइनलमा पुगेका बच्चाहरूलाई उनीहरूले आफ्नो ठाउँमा कार्यक्रम गरेको छन् आफ्नो मर्जीले, कसैलाई गर्न कर छैन। फेरि तपाईँले एक ठाउँमा 6 लाख रुपियाँ पठाउनुहोस्, तपाईँको 6 लाख भोट हुन्छ भनेको हो कि होइन? यो कुरालाई कसले वाहियतको कुरा भएको छ कि, वाहियत कुरा हो यो। मैले भने नि तपाईँले, मैले भने नि भोटिङ गर्न नपाउने अधिकार छ नि, तपाईँ फाइनलमा पुग्नुहोस् भोटिङ नगर्नुहोस्, फाइनलिस्ट हो नि ऊ, तर फर्मेट छ त। तर भोटिङ त मान्छेले आफ्नो, तर आयोजकलाई भोटिङ गर्नको निम्ति पैसा दिने त होइन नि, आयोजकलाई दिएको त होइन नि त त्यो। तर तपाईँले पैसा माग्नुहुन्छ फोन गरेर, ब्याङ्क खाता पठाइदिनु भएको छ पैसा हालिदिनुहोस् भनेर, त्यो आयोजकले गर्छ भोटिङ गर्ने काम, आयोजकले भोटिङ गर्ने काम गर्छ सर, प्रतिभा देखाउने काम आयोजकले गर्छ। तपाईँले आयोजकले यहाँ कन्सर्ट गरिरहेछ आफ्नो खर्चले गरेछ राइट, कोही प्रतियोगीले गरेछ? जो आयोजकले पैसा लगाउँछ त्यो एन्ट्रेन्सको पैसा कसले चाहियो, कसले लिन्छ त्यो? आयोजकले आफै भोट गर्न पाउँछ, कसले लिन्छ त्यो भन्नुहोस् मलाई? त्यो आयोजकले प्रतिभाको खोजीको निम्ति जो कन्सर्ट गर्छ भने त्यो कन्सर्टको पैसा कसले लिने, आयोजकले लिने कि कन्टेस्टेन्टले लिने? त्यो पैसा कन्टेस्टेन्टले लिने। किन लिने? भोट गर्नको लागि। किन भोट गर्नको लागि? होइन, त्यो इन्ट्रेन्स हो, द्याट इज इन्ट्रेन्स, नट अ भोट, द्याट इज यु आर रङ, तपाईँ रङ हुनुहुन्छ। फेरि आयोजकले लिन्छ, आयोजकले त्यो इन्ट्रेन्स त सम्पूर्ण पैसा आयोजकले खर्च गरिरहेछ। म एउटा तपाईँ एउटा कुनै कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ भने त्यो कार्यक्रमको त्यो इन्ट्रेन्स आएको तपाईँले लिने कि मैले लिने, कसले लिने त्यसको एन्सर मलाई दिनुहोस्। कसले लिने? त्यो त कार्यक्रम आयोजकले नि लिन्छ, आयोजकको यो आयोजक स्थानीयले लिन्छ, आयोजक यो कन्सर्टको आयोजक हो हामी, हो कसले पे गरेछ पैसा? हामीले गरेछौँ, आयोजक पनि तपाईँहरू नै हो। यस, हामीले पे गरेछौँ सबै पैसा, तर त्यो जुन त्योमा छैन, त्यसमा हामीले त्यो कन्सर्ट इन्ट्रान्सको पैसा लिन पाउने कि नपाउने तपाईँ मलाई भन्नुहोस्। त्यो पाउँछ, कन्सर्ट गर्ने पाउँछ मलाई, हामीले खर्च गरेर उनीहरूलाई इन्ट्रान्स उनीहरूलाई चिनाउने, हाम्रो फुल पैसा खर्च गरेर हामीले कन्सर्ट गर्दैछौँ भने त्यो इन्ट्रान्स जो पनि आउँछ, ल तिमीहरूको आउँछ, मान्छे आउँछ,
तिमीहरूको आफैले हेरेको मान्छे माध्यममा नै भोटिङ हुन्छ भने कि हामी गलत छौँ? त्यसमा तपाईँ राइट हुनुहुन्छ, एउटा मात्रै भनिदिनुहोस् मलाई, ठिक छ? तपाईँ यसमा सही हुनुहुन्छ, मैले माने नि, तपाईँको सही कुरालाई सही भने नि मैले, जसले कन्सर्टको आयोजना गरेको उसले हो। तर सर, तपाईँ त तपाईँको निम्ति त सबै प्रतिभाहरू बराबर भन्नु नि हो कि? अफकोर्स अफकोर्स अफकोर्स। त्यसो भए तपाईँले टिकट एउटा एक रुपियाँ बराबर एक भोट हुन्छ भनी दिइसके पश्चात यहाँकोले कतिको बेच्छ, होइन? यो खोटाङकोमा जसले कार्यक्रम आयोजना गर्नुभयो उहाँले कति टिकट बेच्नुहुन्छ, उहाँको कति भोट भयो, बिरगन्जुकोले कति बेच्छ, कति उसको भोट भयो, यसरी प्रतिभाको कदर भयो। अनि यसको मोनिटरिङ चाहिँ कसले गर्छ? एप्सको त त्यहाँ देखिन्छ, तर यति नै टिकट बेच्यो भने चाहिँ त्यसको वैधता के? कसरी 15 लाखको बेच्यो भनेर पैसा तपाईँले गोजीमा हालेर दिएला? अब त्यो कुरा तपाईँले राइट कुरा गर्नुभयो, हामीले बुझाइदिनुहोस् प्लिज, यो राइट कुरा गर्नुभयो, एकदम राइट कुरा गर्नुभएको छ। हामीले के भनेको छौँ, बच्चाहरू तपाईँहरूले यदि कुनै कन्सर्ट अर्गनाइज गर्नुभएको छ भने हामीले पनि त लिएर जानु पऱ्यो, सबैलाई लिएर जानु परेन, लिएर जानु पऱ्यो कि? कुनै पनि कलाकार आउनु भएको छ भने उनीहरूले लिएर जानु पऱ्यो, कुनै हाम्रो कलाकारलाई गाडी लिएर जानु पऱ्यो, उहाँ अर्गनाइज गर्नु खर्च हुन्छ नि त, सबैको आयोजकको खर्च हुँदैन। लास्ट एउटा प्रश्न, अन्तिम हुन्छ नि, मजाले हुन्छ, इन्ट्रान्सको नै उनले भोटिङ गर्न पाएको छ, योभन्दा ठुलो अवसर के हो? मैले नै अर्गनाइज गरिरहेको छु कार्यक्रम कन्सर्टको लागि, मैले नै अर्गनाइज गरिरहेको छु कन्सर्टको लागि, त्यो बच्चा, त्यो जसको बच्चाको प्रतिभा हेर्न आउँछ, जसको सपोर्टर हो, उसलाई नै उसले भोट हुन्छ भने त्योभन्दा राम्रो अवसर के होला? एकदम ठिक छ, तपाईँको जवाब र मेरो प्रश्नै नमिलेको जस्तो फिल भयो क्या मलाई, कहाँनिर थाहा छ सर, कहाँनिर थाहा छ सर? हजुर, तपाईँले भन्नुभएको छ, यहाँ हिजो साथीहरूले पनि भन्नुभएको छ, त्यो जस्तो टिकटहरू सहयोगको लागि भनिराख्नु भएको थियो, यो चाहिँ 500 किन्नुभयो, एउटा टिकट किनिदिनु भयो भने यो चाहिँ 500 भोट हुन्छ, एक रुपियाँ बराबर एक भोट हुन्छ भनेर भन्नुभएको छ। एउटा कुनै मान्छे धनी होला, एउटा कन्टेस्टेन्ट, त्यो धनी मान्छेले यत्रो 15 लाख, यत्रो जसले धेरै टिकट बेच्यो आखिर उनै विनर हुने रहेछ, त्यसको सर म 20 लाख रुपियाँ हालिदिन्छु, टिकट सबै म राख्छु भनेर भन्यो भने त्यो विनर भयो सिधै? होइन होइन होइन, ठिक छ ठिक छ, होइन तपाईँले राइट कुरा, राइट, केही प्रश्न छ साथीहरू? मेरो प्रश्न सक्यो, होइन तपाईँको एकदम राइट कुरा छ, कुरा बुझिसके, उहाँले उहाँको एकदम राइट कुरा छ है, उहाँको कुरालाई अनर्थ नलिउँ, उहाँले जनताहरू त मैले 500 भोट किने भने यहाँको हाम्रो किस्मत राईले 500 भोट पाउँछ भन्ने कुरामा विश्वस्त भएर बस्नु भएको छ किन भन न, किनकि उहाँहरू त प्रत्यक्ष हेरिन पाएको छन्। मैले भने नि म आएको छु यहाँ, मेरो मोबाइलमा नेटवर्क छैन, मेरो मोबाइलमा नेटवर्क छैन सर। एउटा झापामा एउटा प्रोग्राम भयो, त्यहाँनिर आयोजकले अहिले सांसदको पैसा पनि तिर्न सकेको छैन है, अब त्यो बहिनीको भोट 6 लाख उसले कटाउनु पनि सकेन, के हुन्छ? लाइट बाल्नु, लाइट बाल्न दिनुहोस्, लाइट हालिदिनुहोस्, लाइट ल भन्नुहोस्, ल भन्नुहोस् सर, झापाबाट हामीले कार्यक्रमको टिकट पनि गऱ्यौँ, कार्यक्रम पनि गऱ्यौँ, तर कार्यक्रम चाहिँ समापन भइसक्दाखेरि हामीले साउन्ड सेटको पैसा पनि तिर्न सकिनौँ, अब उसको भोट त त्यसै पनि गएन, अब उसको प्रतिभाको कदर हुन्छ कि हुँदैन कि? राइट कुरा है, राइट, तपाईँको राइट कुरा, झापाको कुरा होइन, हेर्नुहोस् है, फेरि मलाई झापाको विषयमा थाहा भएन, हेर्नुहोस् है, फेरि फेरि पनि है, यहाँको विषयमा लगायत सम्पूर्ण जति पनि कन्सर्ट हुँदैछ त्यो विषयमा कुरा हुनुपर्छ, यहाँको पनि होइन, किनकि मैले भने नि हरेक प्रकारले व्यक्तिले आफ्नो स्वेच्छाले भोट हाल्न पाउँछ होइन सर, भोट गर्न पाउँछ, अब त्यो तिरेन भन्ने कुरालाई डिफ्रेन्ट पार्ट हो कि, फेरि त्यहाँको अर्गनाइजर साथीहरूले है, फेरि हामीले के भनेको थियौँ, हामी तपाईँहरूलाई उहाँले भन्नुभयो पहिला, उहाँको झापाको साथीहरूले, हाम्रोमा रेकर्ड छ, हाम्रो झापाको साथीहरूले के भन्नुभयो, पहिला 1 गते गरौँ, झापाको साथीहरूले 1 गते गरौँ, 3 गते गरौँ, 7 गते गरौँ, 10 गते गरौँ, राइट, 10 गते उहाँले कार्यक्रमको कन्सर्टलाई डेट तोक्नुभयो, राइट, अब डेट तोकिसकेपछि हामीले त्यो मार्क थुप्रो देख्यौँ त्यहाँ, होइन, एउटा इन्ट्रान्सको 500 छ, राइट है, एउटा एकदम क्लियर हुनुहोस् फेरि, हामी बिना पैसाको हामी कन्सर्ट गरेको छैनौँ, यसरी बुझ्नुहोस् फेरि, एउटा टिकटको 500 छ, व्यवस्थापक साथीहरूले यो कुरो के बुझ्नु पऱ्यो भने त्यहाँ 1000 जना छ, उहाँले त्यो यो कुरा उहाँले भन्दै हुनुहुन्छ, उहाँले जुन जसले मलाई क्वेसन गर्नुभएको छ,
एउटा टिकटको 500 दरले बेच्नु भएको छ, हजार जाने मान्छे छ त्यो कन्सर्टमा, हामीले साउन्ड सिस्टमको पैसा तिरे उहाँ त्यो झापाबाट त हामीलाई पैसै आएको छैन। अब त्यसमै भोट भएन किनकि उहाँ त साउन्ड सिस्टमको पैसा तिर्न पुगेन त्यहाँ त भोट होइन उहाँले त्यो त सो त उहाँको स्थानीय जो व्यवस्थक साथीहरू हुनुहुन्थ्यो एक भोट त हो नि त 40,000 त उठाउनु भयो होला 40,000 भोट त भयो नि त्यो ए प्रभु त्यो त पहिला त उहाँहरूलाई आएछ कि त्यो हामीलाई त्यो 40,000 भोट गनिन्छ कि गनिँदैन कसलाई जुन 40,000 त उहाँले स्थानीय बासिन्दाबाट त्यसो भनेरै उठाउनु भयो नि त 40,000 उठाउनु 40,000 होइन कि हजारजना कन्टेस्ट हजारजना हेर्ने मान्छे दर्शक हुनुहुन्थ्यो त्यो पैसा हामीले टिकट कति बेच्नु तपाईँले टिकट कतिको बेच्नु सर हामीले टिकट बेचेकै छैन कार्यक्रमको भनेर अर्को हामीले टिकट दिएको थियो तर त्यो झापाको बहिनीको नाम के हो स्वास्तिका काफले त्यसो भए स्वास्तिकाले कुनै पनि टिकट बेच्न सकेन एक रुपियाँ बराबर एक भोट हुन्थ्यो तपाईँले टिकटै बेच्न सक्नु भएन नि उहाँको भोट भएन कन्सर्ट हेर्नको लागि मान्छेको भिड छ कसरी टिकट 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 काटिएको छ त्यहाँ टिकट काटिएको छ गेटमा भने टिकट काटिएको छ हजारजना भित्र छन् भने मैले कसरी मानव पैसा उठाइएको छैन त्यसो भए तपाईँले कतिको टिकट बेच्नु भयो टिकट बेच्नु भएन हामीले जम्मा 130,000 टिकट बेचेको हो तर हामीलाई भोलिन्टियर खर्च र आयोजक खर्च हामीले अगाडिदेखि बिगानको खर्चको अलग पार्ट हो तपाईँले कति खर्च गर्नुहुन्छ उहाँले खर्च गर्नुहुन्छ म त्यो जान्दिनँ मैले सोध्ने प्रश्न कति हो भने अब त्यो 130,000 उहाँले बेचिसकेपछि 130,000 स्वस्तिकाको भयो कि भएन भोट पैसा आएको छैन सर पैसा आएपछि भोटै भएन होइन मसँगै आएको छैन त जुन जुन मैले मैले खर्च लगानी गर मैले भने नि मैले जुन व्यक्ति जुन उहाँहरूसँग सहकार्य प्रकारको छ जो पैसै उहाँहरूको उनीहरू पैसा आएपछि मात्रै भोट हुन्छ ए सर बिना पैसाको भोट हुन्छ इन्फ्लुएन्स घटेको छ 6,00,000 माग्दै हुनुहुन्छ नि जो मेगा ब्याङ्कको तपाईँहरूले ब्याङ्क एकाउन्ट पठाउनु भएको छ होइन त्यो चाहिँ कस्तो भने अब त्यो पैसा नआएपछि त्यो भोट भएन अब एउटा कुरा है फेरि एकजना साथीले म उहाँबाट झापा मसँग रेकर्ड छ झापाबाट निक्लिँदै थिएँ म बसबाट निक्लिँदै उहाँले के भन्नुभयो या एउटा कन्सर्टमा कति लाख खर्च हुन्छ भने त्यो कुरा हामीलाई थाहा छ नि तपाईँहरूलाई नै अवगत छ उहाँ सम्पूर्ण मिडियाकर्मीहरूलाई अवगत छ उहाँले के भन्नुभयो तपाईँ त्यहीँ बस्नुहोस् हामी पैसा लिएर आउँछौँ मेरो नानी विनर हुनु पऱ्यो कि गोल्डन आइडल कसैको पैसाको महताज हो पैसाले आइडल त्यो भन्नु अपराध हो कसले पैसाले आइडल किन्ने हो मसित मेरो मान्छे विनर हुनुपर्छ भन्ने उहाँले भन्नु मसित रेकर्ड छ नाम पनि छ मसित उहाँको रेकर्ड छ मसित मैले म पनि के भन्नुभयो होइन मैले उहाँलाई मिठो जवाफ दिएँ पैसाले विनर हुने हो र रेकर्ड सुनाइदिनुहोस् एकपल्ट होइन उहाँहरूले आउँछु तपाईँ होइन गर्नलाई पैसा हामीसँगै नपुगिसकेपछि चाहिँ अनि अब पैसा तपाईँले मागेर लानुभयो हामी त 20,000 त सुन्नु न 20,000 त पैसा उहाँले मागेर लानु भएकै हो म प्रश्न सोध्छु तपाईँलाई यति मात्रै भन्छु लास्ट जाँदा जाँदै कार्यक्रमको सफलताको शुभकामना छ तपाईँहरूको जुन एप्स छ नि त्यो एप्सबाट भोट गरेको त टेलिभिजन स्क्रिनमा देखिन्छ नि त तर तपाईँहरूले के भन्नुभयो भने त्यो एप्स त छँदैछ त्यो एप्स राखेकोमा धन्यवाद त्यो वैध भयो त्यो वैधता भयो त्यसको मेन्टेन गर्न सजिलो हुन्छ तर मेरो प्रश्न यहाँ आएर अड्किरहेछ कि 130,000 टिकट बेच्यो भने तपाईँको टिकटमा के लेखेको छ भने त्यहाँ लेखेको छैन तपाईँले के भन्नुभएको छ नि ल है यो हाम्रो कार्यक्रमलाई सहयोग गर्नु पऱ्यो हामी यहाँ कार्यक्रम गर्दैछौँ तपाईँले 500 यो टिकट एउटा टिकट 500 किनिदिनु भयो भने 1 रुपियाँ बराबर 1 भोट हुन्छ 500 भोट हुन्छ भन्नुहुन्छ उहाँहरूले 130,000 बेच्नु भएछ झापाको साथीहरूले अरूले 2,00,000 बेच्नु होला होइन हो टिकट बेचेर यति भोट आयो भनेर चाहिँ टेलिभिजन स्क्रिनमा देखाउनुहुन्छ कि हुँदैन यस अफकोर्स म खुल्ला यति टिकटै बेच्छु भने त्यसको आधार के केले हेर्छ म खुल्ला त छाप्न मिल्छ म खुल्ला मान्छे हो फेरि यसरी बुझ्नुहोस् है जसलाई जिताउन मन लाग्यो उसलाई यति टिकट बेच्छु भन्दा भइगयो नि रङ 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 एप्समा त देखिन्छ एप्स त लुकाउनु मिल्दैन टिकट त लुकाउनु मिल्छ तपाईँले एकदम मिठो कुरा गर्नु भएको छ कि मलाई एकदम खुसी भएको छ म आज यो खोटाङको हलेसीमा आएर मलाई आफ्नो कुरा तपाईँले राख्न दिनुभएको छ कुन मिडिया भन्नु हजुरले म गणतन्त्र मिडिया एक्सन नेपाल गणतन्त्र मिडियालाई म हृदयदेखि नै धन्यवाद भन्छु किनकि केही मान्छेहरूले के सोच्छन् पैसामा यो आइडल किनिँदैछ देखियो नि त सर किनकि एउटाले 1 करोडको टिकट बेच्यो नि त त्यो आइडल भइहाल्यो नि रङ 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 यो कुरा रङ हो सबैलाई इक्वल छ टिकट भनेको इन्ट्रेन्स भनेको इक्वल हुन्छ त्योभन्दा कसैले प्राप्त गर्न सक्दैन 1 रुपियाँबाट 1 भोट भनेको कि 1 रुपियाँ बराबर मैले भनिहालेँ नि अघि नै हजुरहरू इन्ट्रेन्स आउनुहुन्छ भने
हजुरहरूले हेर्न भित्र पस्नुहुन्छ नि इन्ट्रान्स दिएर उहाँहरूको त्यो हेरेर त्यो टिकटलाई मूल्याङ्कन गरिन्छ सर. त्यो टिकटको नि मूल्य हुन्छ, त्यसको मूल्याङ्कनको आधार के? मूल्याङ्कनको आधार छ नि. 500 उहाँ हुन्छ, उसले प्राप्त गरेको छ 500 भोट प्राप्त गर्छ. सर प्लिज सर मलाई बुझाइदिनु होला, म कानुनको विद्यार्थी पनि हो, मैले थोर बहुत कानुन पढेको छु जस्तो लाग्छ. होइन सर, यो व्यापार हो, यो प्रतिभाको कदर होइन, आइडल होइन सर. मलाई जहाँसुकै लानुहोस्, मुद्दा हाल्नुहोस्, प्रहरी चौकी नजिक छ त्यहाँ अहिले घिसारेर लानुहोस्. तपाईँको यो प्रतिभाको कदर गर्ने आइडल होइन, यो व्यापार हो. कसरी बुझ्नु सर त्यसले कसरी व्यापार भन्ने मिल्छ? किनभने नेपाल आइडललाई तपाईँले व्यापार भन्नुहुन्छ? तपाईँको जुन एप्सको प्रक्रिया छ नि, यति मात्र जवाफ दिनुहोस्, नेपाल आइडललाई तपाईँले व्यापार भन्नुहुन्छ? भन्दिनँ, किनकि उसले टिकट बेच्दैन. किन टिकट बेचेको? हामीले टिकटबाट उसलाई प्रत्यक्ष हेरेर उनीहरूले जसले सहयोग गरिरहेको छ उनीहरूलाई हामीले त हेर्ने मौका दिएको. कहाँनिर सही हुनुहुन्छ थाहा छ सर? यो टिकट तपाईँले, यो टिकट लिएर चाहिँ तपाईँले कन्सर्ट हेर्न पाउनुहुन्छ भनेको भए चाहिँ त्यो सही हुन्थ्यो. तर एक भोट हुन्छ भनेको के क्या सर? मैले भने कन्सर्ट हेरे हेरेछ नि उनीहरूले, त्यो टिकट ल्याएको कन्सर्ट हेर्छ. कन्सर्ट हेरेपछि उनीहरूले अटोमेटिकली भोट हुन्छ है बाबु. तर हामी कन्सर्टमा हजार जाना भएन भने जाँदैनौँ भनिरहेको छौँ, किनकि हाम्रो खर्च हुन्छ. डियर सर, समय र संवादको लागि धन्यवाद. जस्तो कि तपाईँले 6 लाखको टिकट हरेक कन्टेस्टेन्टलाई पठाउनु भयो, के भन्नु त हामीलाई सोध्न पाइन्छ नि? सबै कन्टेस्टेन्टलाई सोध्नु, 6 लाखको टिकट पठाउनु भयो नि, पठाएको हो नि, तपाईँहरूको त 6 लाखले पठाउनु भयो, तपाईँहरूको त उहाँले के भन्नुभयो? उहाँहरू नै हो आवाज समस्य त, मैले आवाज सुन्छु चिन्छु सबैको हो, ठिक छ. उहाँहरूले के भन्नुभयो? के गोल्डन आइडल के बिक्री हो त? मैले भनेको पनि छु त्यहाँ. तपाईँले के कुरा गर्नुहुन्छ? हामी तपाईँ त्यहीँ बस्नु, गाडी रोक्नुहोस्, हामी 6 लाख आउँदैछ, 6 लाख लिएर आउँदैछौँ. हामीले मोबाइल ल किस्मत भाइले पैसा भोट तपाईँलाई 6 लाख दिन सकेन सर. तपाईँहरू 6 लाखको मैले मागेको भिडियो देखाउनुहोस्. होइन मैले भर्खर मिडिया कर्मीले यदि मैले भिडियोमा या भोइस कलमा 6 लाख रुपियाँ मागेको रेकर्ड छ भने 6 लाख रुपियाँ दिनुहोस् भनेर मागेको रेकर्ड छ. सुन्नुहोस् मैले सबैमा 6 लाख रुपियाँ मागेको, 6 लाख रुपियाँको मागेको रेकर्ड देखाउनुहोस्. म यो आजबाट यो कार्यक्रम अर्को यो 7 बाट बन्द गरिदिन्छु. यदि रेकर्ड छैन भने मानहानिको मुद्दा गर्छु सम्पूर्ण, मैले देखिरहेको छु. यदि रेकर्ड छैन भने होइन यहाँ रेकर्ड सुनाउनुहोस् यहाँ भर्खरै म पनि मिडिया कर्मी हो नि मान्छे. पैसा मागेको छ, 6 लाख मागेको छ.
तपाईँले 6 लाखमा पैसा 6 लाख मागेको रेकर्ड सुन्नुस् यहाँ तर उसको टिकट बिक्री भएको छ 6 लाख मागेको रेकर्ड सुन्नुस् यहाँ हुनु न 6 लाख मागेको छ गो कन्टेस्टेन्ट उसको टिकट बेच्नेले त तपाईले जित्यो नि त कसरी हुन्छ मैले के कुरै बुझिन हैन यहाँ उहाँहरुले त ठीक छ उहाँहरुले प्रेसर दिन खोज्नु भएको स्वस्तिका जिताऊ स्वस्तिकाले जिताउने प्रेसर दिएको दिनु न यहाँ छ त सुनाउनु न 6 लाख मागेको रिटर्न तपाईँ बोल्नुहुन्छ कसरी सुन्नु के को तपाईँ बोल्नुहुन्छ कसरी सुन्नु के होइन पैसा दिन्छु म भर्खर दिन्छु त्यहीँ बस्नु विनर हुनु पर्यो रेकर्ड छ मसँग प्रेसर दिने तपाईँ के छ त त्यो त उसको कार्यक्रम गरेर पैसा दिनु परेन अहिले साउन्डको पैसा तिर्न सकेको छैन त्यो त तपाईँहरूले पैसा उठाएर किन नतिरेको कसरी पैसा उठाएको पैसा टिकट काटेर सबै तपाईँले राख्ने उठेको मैले पनि साउन्ड सिस्टमको सबै म आफै भइरहेको तपाईँको मैले दिन सकेको छैन मैले दिन सकेको छैन भने तपाईँको एउटा उयो ऊ त छोरी मान्छे हो उसले त तपाईँको जिते पनि भाइले जिते मसित मैले होइन तपाईँहरूले दिन्छु उसलाई विनर बनाउनु भनेर प्रेसर गर्नुभएको मलाई मैले 7 रुपियाँ त तपाईँको त्यो आकड मलाई दिन्छु सर म अहिले हालिदिन्छु कसैले कसैलाई जिता हुन त पाइएन नि त यहाँ तपाईँले भनेको गलत होइन त्यस्तो भन्नलाई जिता हुनु गलत हो उहाँको नम्बरबाट मलाई फोन आएको छ होइन पैसाले जित्ने भयो त त्यसो कलाले जित्नु पर्यो